कम्युनिस्टहरूले धर्म मान्छन् कि मान्दैनन्? एउटा ठुलो कुरा छ। हामी कम्युनिस्टहरूले के बुझ्छौँ भने कुनै विध्वंसकारी कम्युनिस्टको नाममा पनि छन्। मन्दिर भत्काउने, मस्जिद भत्काइदिने, मूर्ति तोडफोड गर्ने, धर्म मान्ने गुरु पुरोहितहरूलाई अपमान गर्नेहरू पनि पाखण्डीहरू छन् कम्युनिस्टको नाममा। ती पाखण्डीहरू हुन्। तर हामी एमालेहरू के हौँ भने धर्म भनेको जनताको आस्था हो, विश्वास हो। कसैको पनि आस्था र विश्वासमा चाहिँ चोट पुर्याउनु हुँदैन, प्रहार गर्नु हुँदैन। मान्छे आस्था लिएर बाँच्छ, विश्वास लिएर बाँच्छ। त्यो आस्था र विश्वासमा प्रहार गर्ने कुरा त्यो गलत कुरा हुन्छ। हामी त्यो कुरा मान्दैनौँ। कसैले के चिजमा आस्था विश्वास लाग्छ मान्न पाउँछ, मान्न पाउनुपर्छ। त्यस कारणले हामीहरू, हाम्रो आदरणीय अध्यक्ष केपी शर्मा ओलीले भगवान रामको बारेमा कुरा गर्नुहुन्छ, बुद्धको बारेमा कुरा गर्नुहुन्छ, महावीरको बारेमा कुरा गर्नुहुन्छ, उहाँहरूका विचारहरूका अनुयायीहरूको पक्षमा बोल्नुहुन्छ। यो मानिसहरूको, व्यक्तिहरूको आस्थालाई सम्मान गर्नु कम्युनिस्टको कर्तव्य हो। आस्थामाथि हमला गर्नेहरू, आस्था भत्काउनेहरू, आस्थामाथि प्रहार गर्नेहरू तिनीहरू हिंसक हुन्। ती कम्युनिस्ट हुन सक्दैनन्। कम्युनिस्टहरू शान्तिका पक्षमा हुन्छन्, न्यायको पक्षमा हुन्छन्। कुनै पनि नागरिकहरूको आस्था र विश्वासलाई चोट पुर्याउनु हुँदैन भन्छन्। हो, त्यस कारणले म के भन्न चाहन्छु भने दुनियाँका कम्युनिस्टको नाममा के भयो हामीलाई मतलब छैन। तर हामी नेपालका कम्युनिस्टहरू जनताको हितमा नागरिकहरूको आस्थालाई सम्मान गर्ने, विश्वासलाई सम्मान गर्ने, विश्वास प्रकट गर्न पाउनुपर्छ। मन्दिरको रक्षा होस्, मस्जिदको रक्षा होस्, यो गुरुद्वाराहरूको रक्षा होस्, हामी त यो चाहन्छौँ। त्यस कारणले यस्तो खालको एउटा हाम्रा विचारहरू छन्। त्यही विचार बोकेर हामीहरू अगाडि बढेका छौँ। म आज भगवान महावीरको 2621औं जन्म जयन्ती मनाइरहँदा यो नेपाल जैन परिषदले जुन कार्यक्रम गर्ने गरेका छ, म पहिले पनि एकचोटि आएको थिएँ। पहिले कति वर्ष पहिले आएको थिएँ, मैले अहिले वर्ष ठ्याक्कै बिर्सेँ, आएको थिएँ। मलाई खुब मन परेको थियो। तपाईँहरूले दिनुभएको माला मैले अहिले पनि घरमा सुरक्षित टाँगेर राखेको छु। त्यस बेला दिएको माला मलाई बडा, म पशुपतिमा जाँदा पनि बडा श्रद्धा भाव लाग्छ। त्यो एउटा सभ्यताको निशानी हो त्यो। यहाँ आउँदा पनि मलाई त्यस्तै लाग्छ। म लुम्बिनीमा बुद्धको जन्मस्थलमा जाँदा पनि म त्यहाँबाट ल्याएका चिजहरू सुरक्षित गर्न चाहन्छु। मलाई लोभ लाग्दैछ, अहिले किताब निकाल्नु भएको छ, मलाई दिनुहुन्छ कि दिनुहुन्न भनेर लोभ लागेको छ। वास्तवमा के हो भने यी चिजहरू भनेका जनताका सम्पत्ति हो, सभ्यताका प्रतीक हो। त्यसको रक्षा गर्नुपर्छ। त्यस कारणले आज हामी नेपालका जैनहरू, नेपालमा बसोबास गरेका जैनहरू आफ्नो सङ्गठन संस्था परिषद बनाएर जो गतिविधि गर्नुभएको छ, यो राम्रो कुरा हो। म संयोगले यही ठाउँको प्रतिनिधि पनि हो। म यही ठाउँको। त्यस कारणले पनि मलाई के लाग्छ भने म भन्न चाहन्छु, यो जैन परिषदका सबै आदरणीय साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको विचारहरूलाई विस्तार गर्नको लागि, तपाईँहरूका गतिविधिलाई अगाडि बढाउनको लागि तपाईँहरू आफ्नै अनुभवी सम्पन्न हुनुहुन्छ। तर यदि केही जरुरत पर्यो भने तपाईँहरूको एउटा सहयोगी सहयोद्धा हो भनेर मलाई ठान्दिनु होला। सामाजिक सेवा केन्द्र खोलेर अब देशव्यापी रूपमा समाज सेवाको एउटा अभियान प्रारम्भ गर्दैछ एमालेले, हाम्रो पार्टीले। यो किन गर्दैछ भन्दा जनताको सेवा, देशको सेवा गर्नु यसको मुख्य कर्तव्य हो। त्यस कारणले कम्युनिस्टहरूले जनताको सेवा, देशको सेवा गर्नुपर्छ। कम्युनिस्टको नाममा अनेक खालका व्यवसाय गर्नेहरू पनि छन्। ती व्यवसाय गर्नेहरू छोडिदिनुहोस्। नेपालको सन्दर्भमा कम्युनिस्ट त्यो एमाले हो, जसले सही कुरालाई अगाडि बढाउन चाहिरहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो चिजलाई हामीले बुझ्नुपर्छ। म यो कुनै भगवान महावीरको यो जन्म जयन्ती मनाइरहेको बेलामा मेरो पार्टीको प्रचार गर्न आएको होइन, तर कम्युनिस्ट भनेर मैले जे बुझ्छु म यहाँहरूसित निवेदन गर्न चाहन्छु, सेयर गर्न चाहन्छु। यो जैन परिषदले नेपाली जनताको पक्षमा
नेपाली जनताको हितमा, नेपाली जनताको स्वार्थमा, दीन दुखीहरूको पक्षमा, अन्याय अत्याचारको विरुद्धमा, हिंसाका पक्षपातीहरूको विरुद्धमा यो जैन परिषदले बोल्न सक्नुपर्छ। जैन परिषदले भगवान महावीरका विचारहरूको पक्षपोषण त गर्ने, तर हिंसाका पक्षधरहरूको बारेमा चुँ पनि नबोल्ने हो भने जैन परिषदको के काम? त्यसैले जैन परिषद अमर रहोस् भनेर भनिरहँदा जैन परिषदले हिंसाका पक्षपातीहरूको विरुद्धमा बोल्न सक्नुपर्छ, दीन दुखीहरूको पक्षमा बोल्न सक्नुपर्छ, गरिब जनताको पक्षमा बोल्नुपर्छ, अन्याय अत्याचार भयो भने त्यसको विरुद्धमा बोल्नु पर्दछ। जैन परिषदले यो चिज गरोस् र यसो गरेर भगवान महावीरका विचारहरूलाई विस्तार गर्ने, प्रचार गर्ने, त्यसको प्रभाव फैल्याउने काम गर्न सकोस्, म यो आग्रह गर्न चाहन्छु। पूर्व वक्ताओं ने बहुत सारी शुभकामनाएं दी हमारे प्रमुख अतिथि जी को। प्रमुख अतिथि जी बहुत धार्मिक भावनाओं के हैं, मैं उनके साथ जुड़ा हुआ हूँ और उन्होंने मुझे भी बहुत ऊपर तक पहुँचाया है। आज आप लोगों के सहयोग से और उनकी शुभकामनाओं से उनका मेरे ऊपर में बहुत बड़ा हमेशा स्नेह रहा है। और एक बहुत ही महत्वपूर्ण बात मैं क्या कहने जा रहा हूँ कि आप लोगों का राजनीति से काफ़ी लोगों को विरक्ता होती है कि राजनीति में हमेशा गलत काम होते हैं, राजनीति जो नेता लोग होते हैं वो लोग ऐसा करते हैं वैसा करते हैं, ऐसा है नहीं। पहले भी हमारे पूर्व वक्ता ने बताया कि कम्युनिस्ट के नाम से लोग डरा करते थे, लेकिन आज मेरा जैसा एक व्यक्ति, जो मैं भी एक उद्योगी व्यवसायी, एक इंडस्ट्रियलिस्ट हूँ, मैं आज कम्युनिस्ट विचारधारा का मैं समर्थन करता हूँ। तो आप लोग समझ सकते हैं कि कम्युनिस्ट जो विचारधारा है वो बहुत लिबरल है, फ्लेक्सिबल और देश की उन्नति और देश की समृद्धि और देश की जनता के सुख के लिए सबसे बड़ा काम करती है। अभी हमारी पार्टी ने हमारे अध्यक्ष महोदय केपी शर्मा ओली जी और हमारे वरिष्ठ उपाध्यक्ष माननीय ईश्वर पोखरेल जी ने अभी एक सामाजिक सेवा केंद्र का उद्घाटन किया है, जो कि विश्व में, नेपाल में नहीं विश्व में एक अनूठा एक प्रयोग है। ये इसमें क्या है कि समाज की सेवा, डायरेक्ट मानव की सेवा, हमारे जो लाखों लाख कैडर्स हैं नेपाल में लाखों, हिमालय के 10 लाख कैडर्स हैं, उनके द्वारा नेपाल के हर घर में, हर टोल में, हर बस्ती में, कहीं पर भी कोई भी किसी भी तरह की विपत्ति में, किसी तरह के संकट में, किसी तरह के दुख में है, तो वहाँ तक पहुँच के, घर घर में पहुँच के उन लोगों की सहायता, मानव सहयोग किया जाएगा। ये नेकपा हिमालय ने पहली बार इतिहास में, नेपाल के इतिहास में सामाजिक सेवा केंद्र का उद्घाटन किया है। और आप लोगों के स्नेह से, आप लोगों के आशीर्वाद से मुझे इस सेवा केंद्र का संयोजक बनाया गया, मेरे को चीफ बनाया गया है। अभी हमारे प्रमुख अतिथि महोदय भी इस बारे में आप लोगों को कुछ और भी बताएंगे। और मैं, एक पूर्व वक्ता हमारे भाई साहब ने बताया कि हम सब लोग ईश्वर हैं, हम लोग सब के अंदर में एक ईश्वर है, हम लोग ईश्वर बन सकते हैं। अगर हम लोग सही काम करें, सत्कर्म करें, अच्छा काम करें, तो हम लोग के सब के अंदर हमारी आत्मा जो भगवान की आत्मा, हम लोग ईश्वर बन सकते हैं। और हमारे प्रमुख अतिथि तो साक्षात ईश्वर ही है। तो ईश्वर बनना बहुत महत्वपूर्ण है। और आप लोगों ने शुभकामनाएं दी, किसी ने उपराष्ट्रपति बनने की शुभकामना दी, किसी ने राष्ट्रपति की, किसी ने प्रधानमंत्री की। मैं खुश हो रहा था कि अगर ये प्रधानमंत्री बन गए तो प्रधानमंत्री की सीट खाली हो सकती है। तो मेरी नज़र, मैं और ज़्यादा शुभकामना देना चाहता हूँ कि आप जल्दी प्रधानमंत्री बने और उप प्रधानमंत्री की सीट खाली हो। इतना कहते हुए मैं पुनः आप सभी का अभिनंदन करता हूँ और आज के महत्वपूर्ण दिन में मैं भगवान महावीर का हार्दिक नमन करते हुए अपने स्थान ग्रहण करता हूँ। जय महावीर।